एउटा स्वयंसेवी रूप में आफूलाई परिचालित होना को लागि भनेर हामीले आग्रह गरेका छौं। त्यहाँको प्रहरी मार्फत खबर पनि गरेका छौं। अस्ति एउटा स्कार्पियो जीप पनि बगाएको थियो गागनले। खास गरेर अब दुईटा कुरा छ, एउटा नदीको बहाव बढ्ने र तटबन्ध तोड्ने खतरा, जस्तो यहाँले यहाँ देखिरहनु भएको छ, भर्खरै बनाएको तटबन्ध हो यो तटबन्ध। यहाँ गएपछि साबिकको तटबन्धको यो जुन बस्तीहरू छ यतातिर, यी बस्तीहरूलाई हामीले अहिले खाली गराइरहेको छौँ, त्यहाँ मान्छे छैन। हिजो अस्तिसम्म मान्छे थियो। र सँगसँगै यो जुन यहाँले नदी देख्नु भएको छ, यो कमला नदी उतापट्टि यो सिराह भयो, यता धनुषा खण्ड छ, यो खेतीयोग्य जमिनहरू, नदी उकासको जमिन, अहिले चाहिँ पानीले भरिया छ, यहाँ व्यक्तिहरू खेतीमा जाने अनि बाढी आउँछ जान्छ केही हुँदैन भन्ने बिचको भङ्गालोमा पर्ने। सोह्र गते चारजनालाई उद्धार गरियो, आज त्यो उद्धार हुने मध्येको एकजना पुरुष बाबा भन्ने मान्छे फेरि त्यहाँ पुग्यो। अब त्यहाँ डोरी लगाएर अहिले आर्मीले उद्धार गरिरहेछ, र त्यसपछि उहाँको त्यो सानो एउटा छाप्रोलाई चाहिँ भत्काइदियो भने पछि त्यो मान्छे जाँदैन, नत्र अब पुलिसले आर्मीले मान्छे निकाल्ने, फेरि पानी कम हुन्छ, फेरि जाने। यो खालको एउटा मनोविज्ञान केही व्यक्तिहरूमा छ, त्यसलाई हामी सबै मिलेर अलिकति सुधार्नुपर्छ। म उहाँलाई चाहिँ छुट्टै बसोबास बसाउनुपर्छ भन्छु मैले। अहिलेसम्म उद्धार चाहिँ हामीले पाँचजनालाई गऱ्यौँ, जीवित उद्धार, यो माथि कमला नदीको पुलदेखि माथि नै। आज अस्ति सोह्र गते चारजना, आज त्यही मध्येको एकजना गरेर पाँचजना, अन्यत्र चाहिँ वर्षाको पानीले गर्दाखेरि प्राकृतिक बहावको रुकावट भएको कारणले जनजीवन कष्टकर छ, ग्रामीण क्षेत्रमा बाटोघाटोहरू अवरुद्ध छन्। र मुख्य चाहिँ जुन यो कमला नदीको पुल छ, 2068 सालमा बनेको हुलाकी सडक आयोजनाको राष्ट्रिय प्राथमिकता प्राप्त पुल हो। यो पुलको पूर्वबाट दोस्रो स्पान पुरै धस्यो, 17 गते बिहान 1 फिट हुँदै साँझसम्म पुरै धस्यो, र हिजो चाहिँ माथिको दुई भागको यो प्लेट हुन्छ यो तल गयो, एउटा यसो ढल्किया छ, एउटा गइसकेको छ, यहाँले देख्न सक्नुहुन्छ, त्यो क्र्याक भएको छैन। अब अहिले क्र्याक भएको भए भन्न सकिन्न, क्र्याक छैन। यसको मुख्य कारण दुईवटा होला, यो साबिकको 12 बेसमै पछि बाँकी स्पानहरू बनाइयो, त्यो कति फिट तल जानु पर्थ्यो, त्यहाँको स्ट्रक्चर के थियो, डिजाइन के थियो भन्ने एउटा पार्ट हो, त्यो डिजाइन अनुसार बने कि बनेन भन्ने अर्को पार्ट हो। यसको सूक्ष्म अनुसन्धान गरेर अग्रिम कारवाही चलाउन मैले नेपाल सरकार गृह मन्त्रालय मार्फत भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा लेखिसकेका छु, र यसको जानकारी राष्ट्रिय सतर्कता केन्द्रमा पनि हामीले पठाएका छौँ। अब अहिले गर्ने भनेको यहाँले एपिएफ नेपाल प्रहरी सशस्त्र प्रहरी देखिरहनु भएको छ, हामीसँग बोर्ड छ, उद्धारकर्मीहरूको रोस्टर छ। हामीले मेन गर्ने सुरक्षा निकायले भनेको चाहिँ उद्धार र राहतको काम हो। अब डिजास्टर साइकलमा जुन रिकन्स्ट्रक्सन डेभलपमेन्ट हामीले मापन गरिसकेको प्रकोप, हामीले आकलन गरेको या मूल्याङ्कन गरेको, यसको जोखिम अनुसार चाहिँ स्थानीय तह या अन्य तहहरूले गर्नुपर्छ भन्छु म। अब किन गर्नु भयो भने त्यो प्रश्न मलाई भन्दा उहाँहरूलाई सोद्धा राम्रो हुन्छ। अब हामीले मनसुन पूर्व तयारी तथा प्रतिकार योजना 2078 गएको वैशाख 13 गते पारित गऱ्यौँ। काम कर्तव्य र अधिकार हामीले स्पष्ट रूपमा तोकेका छौँ, त्यो मैले गरे होइन, जिल्ला विपद व्यवस्थापन समितिको निर्णयअनुसार गरिएको हो। ती तत्त निकायको जिम्मेवारी उचित तवरबाट निर्वाह भयो कि भएन भन्ने कुरा चाहिँ स्वयं पदाधिकारीहरूले नै आत्ममूल्याङ्कन गर्नु राम्रो हुन्छ। अब म असाढे विकास त भन्दिनँ पुललाई, किनभने एउटा असाढमा मात्रै सम्पन्न हुन्न, अहिले 10 वर्षमा यो पुल अझै कम्प्लिट छैन, होइन, तर टाइममा हुनुपर्थ्यो, 42 महिनाभित्र हुनुपर्छ भनिएको थियो। यसको चाहिँ सुरुमै डिजाइन ड्रइङ राम्रो हुनुपर्छ, त्यसको चाहिँ मूल्याङ्कन हुनुपर्छ। बलानको पनि भार बहन परीक्षण नै नभइकन पेमेन्ट दियो भने के होला, त्यो गर्नु हुँदैन भन्छु मैले। निर्माण व्यवसायले गरेको हो भने एप्रुभ त सरकारी निकायले गरेको होला, होइन, कन्सल्टेन्टले गर्यो होला, निर्माण व्यवसायले गर्यो होला, त्यो गर्यो होला भन्नु पऱ्यो। त्यसको जसको आधिकारिक स्वीकृति जसले दियो, नेपाल सरकारकै एजेन्सीले दियो यो हुलाकी सडक आयोजना। अनि मैले जिज्ञासा के राखेँ भने, जस्तै यो बजार क्षेत्रहरू वा ग्रामीण क्षेत्रहरू यो वर्षेनी डुबानमा पर्ने, यो बर्सातमा डुबानमा पर्ने हुन्छ, यो ठ्याक्क यो हामीले बनाउने हामीले निर्माण गर्ने संरचना लाई एउटा डिपिआर भन्छ प्राविधिक दृष्टिकोण, त्यस्तो नगरेर त्यसरी गएकोले भयो जस्तो देखिन्छ, के लाग्छ? डिपिआर पनि डिटेल प्रोजेक्ट रिपोर्ट भन्छ, होइन, अब एक त डिपिआर कुनै स्थानीय तहले गरेकै छैन, गर भनेर हामीले भनेका छौँ कि मलाई पैसा र जिम्मेवारी दिनु पऱ्यो, मैले गरिदिन्छु, हाम्रो टिमले गर्छ। काम कर्तव्य अधिकार र स्रोत एउटा निकायमा छ, अपेक्षाहरूकोतिर छ एउटा। दोस्रो भनेको चाहिँ जुन ठाउँमा नदीको सतह ठिक छैन या परेको वर्षाको पानी जाने ठाउँ ठिक छैन,
त्यसको चाहिँ निकास खोल्ने दायित्व भनेको नगरपालिका वा गाउँपालिका नै हो, पालिकाको नै हो। तेस्रो भनेको हरेक व्यक्तिले पानी चाहिँ कटान हुनुपर्छ भन्छ, तर आफ्नो घर अगाडि खन्न दिँदैन, निकास गर्न दिँदैन। आजै सक्वानन कारकट्टीमा एकजना व्यक्तिले कलभर्टलाई चाहिँ थुनेर पोखरी बनाएको छ, त्यो नकाटेसम्म पानी जाँदैन, एउटा गाउँ डुबानमा पर्ने खतरा छ भनेपछि त्यहाँ आवश्यक पऱ्यो भने सम्बन्धित व्यक्तिलाई नियन्त्रणमा लिएर पनि स्काई भेटर प्रयोग गरेर त्यो नाला खोल भनेर मैले भनिसकेको छु, सम्भवतः यतिखेरसम्म खोलिसकेको होला।